सर्वप्रथम तपाईहरुले चाहिँ आफ्नो फेसबुकलाई खोल्नु होला है। जुन चाहिँ अब मोबाइलको फेसबुक रहेछ त्यो चाहिँ फेसबुक खोल्नु होला है। फेसबुक लाइट चाहिँ नखोल्नु होला। फेसबुकलाई ओपन गरेपछि यहाँ चाहिँ मैले ओपन गरेको थिएँ। यसलाई चाहिँ ब्याकअप गरेर अब यसलाई चाहिँ प्रोफाइलमा क्लिक गर्नु होला। प्रोफाइलमा क्लिक गरेपछि तपाईहरुले चाहिँ यहाँ स्क्रल डाउन गर्नु होला र यहाँ चाहिँ पेजमा क्लिक गर्नु होला। पेजमा क्लिक गरेपछि यहाँ चाहिँ तपाईको छ क्रिएट छ, मेटा बिजनेस स्विट छ अनि डिस्कभर छ, इन्भिटेसन्स छ, लाइक टु पेज छ। तपाईहरुले चाहिँ क्रिएटमा क्लिक गर्नु होला। क्रिएटमा क्लिक गरेपछि यहाँ चाहिँ गेट स्टार्टेडमा क्लिक गर्नु होला र यहाँ चाहिँ तपाई चाहिँ अब यहाँ चाहिँ तपाई के चाहिँ व्हाट्स द नेम अफ योर पेज। अब तपाईले चाहिँ के नाम राख्न चाहनुहुन्छ तपाई आफ्नो चाहिँ फेसबुकको अनि तलमा लेखेको छ फेसबुक पेजको है। अनि तलमा लेखेको छ युज द नेम अफ योर बिजनेस है। अब तपाईले चाहिँ बिजनेस अब बनाउनुहुन्छ कि ब्रान्ड कि अर्गनाइजेसन सम्बन्धी के सम्बन्धी तपाईले चाहिँ पेज आफ्नो तपाई चाहिँ बनाउन सक्नुहुनेछ है। मैले चाहिँ यहाँ चाहिँ आफ्नो मैले ब्लग सम्बन्धी बनाउँछु है। मैले बिजनेस सम्बन्धी बनाउँदैन। म प्रमोद ब्लग्स बनाउँछु है। BLOGS म प्रमोद ब्लग्स गरेपछि यति बनाएर मैले चाहिँ यहाँ नेक्स्ट गरिदिएँ। अब नेक्स्ट गरेपछि यहाँ तपाईले चाहिँ अब सर्च क्याटेगोरी आउँछ है। यहाँ चाहिँ के लेख्छ व्हाट क्याटेगोरी बेस्ट डिस्क्राइब प्रमोद ब्लग्स। अ क्याटेगोरी विल हेल्प पिपल फाइन्ड दिस पेज इन सर्च रिजल्ट। यु क्यान एड अप द 2-3। अब क्याटेगोरी है। मैले चाहिँ अब क्याटेगोरी यहाँ चाहिँ के चाहिँ यहाँ राख्नै पर्नुहुन्छ। म्युजिसियन ब्यान्ड राखिदिन्छु म र यहाँ चाहिँ म्युजिक्स ब्यान्ड डेली ब्लगिङ राखिदिन्छु म। डेली ब्लगिङ राखिदिन्छु यहाँ। र यहाँ चाहिँ तपाईको यहाँ चाहिँ मैले चाहिँ अब त्यो चाहिँ आउँदैन तर चाहिँ म्युजिसियन ब्रान्डै राखिदिन्छु है। यसले चाहिँ केही फरक पर्दैन। र यहाँ तपाईले चाहिँ क्रिएट गर्नु होला। अब यो चाहिँ तपाईको चाहिँ फेसबुक क्रिएट हुँदैछ। यसले चाहिँ तपाईको फ्यु सेकेन्ड लिन्छ र हाम्रो चाहिँ यहाँ तयार भइसकेको छ। अब यहाँ चाहिँ तपाईको चाहिँ के भनेको छ अब प्रमोट योर प्रोडक्ट और सर्भिस क्रिएट कन्टेन्ट। म चाहिँ यो चाहिँ क्रिएट कन्टेन्ट एन्ड कनेक्ट विथ फ्यान्स ममा सिलेक्ट गरेर यहाँ चाहिँ कन्टिन्यू गरिदिएँ। र कन्टिन्यू गरेपछि अब तपाईहरुले चाहिँ तपाईको यहाँनिर फोटो छ भने तपाईले चाहिँ फोटो राख्न सक्नुहुनेछ यहाँ चाहिँ ब्लग्समा। अनि यहाँ ब्याकग्राउन्डमा जुन छ जो ब्यानर जस्तै छ त्यहाँ पनि तपाईले चाहिँ राख्न सक्नुहुन्छ। फेसबुक ब्यानरको पेज तपाईले चाहिँ बनाएर राख्नु होला। यदि तपाईहरुले चाहिँ बनाउन आउँदैन भने तपाईले चाहिँ मेसेज गर्नु होला र तपाईहरुले चाहिँ म फेसबुक ब्यानर पेज कसरी बनाउनु त्यो पनि तपाईहरुले चाहिँ म सिकाउने छु। म चाहिँ केही सिलेक्ट गर्दिन है। अहिले मैले चाहिँ यो ब्लग्सको मैले चाहिँ फोटो म चाहिँ सिलेक्ट गर्छु। ब्लग्सको मैले चाहिँ यहाँ फोटो अस्ति मैले चाहिँ बनाएको थिएँ यहाँ चाहिँ फोटो। र यहाँ चाहिँ मैले चाहिँ ब्लग्सको यहाँ चाहिँ मैले यो फोटोलाई चाहिँ यहाँ चाहिँ हालिदिन्छु। र ब्यानरलाई मैले चाहिँ अहिले बनाउँदैन। जुन चाहिँ यो साइडमा ठुलो वाला छ ब्यानर जस्तो यसले चाहिँ म बनाउँदैन। र ब्लग्सको फोटो मैले चाहिँ अपलोड गरिसकेपछि यहाँ चाहिँ नेक्स्ट गरिदिएँ। र नेक्स्ट गरेपछि अब यो चाहिँ अब यसले पनि केही समय लिन्छ। इट विल अल्सो टेक फ्यु मिनेट। अब तपाईले चाहिँ इन्भाइट पनि गर्न सक्नुहुनेछ है। तर मैले चाहिँ अहिले इन्भाइट गर्दिन। मैले चाहिँ यतिकै मैले चाहिँ नेक्स्ट गरिदिन्छु। यदि तपाईहरुले चाहिँ इन्भाइट पनि गर्न सक्नुहुन्छ आफ्नो साथीहरुलाई। मैले चाहिँ नेक्स्ट गरिदिएँ। नेक्स्ट गरेपछि यहाँ चाहिँ म फेरि यहाँ चाहिँ नेक्स्ट गरिदिएँ। नेक्स्ट गरेपछि यहाँ चाहिँ डन गरिदिएँ। र डन गरेपछि गाइज फाइनली मेरो चाहिँ फेसबुक पेज क्रिएट भइसकेको छ। जुन चाहिँ तपाईको चाहिँ रिलेटेड रहेको छ ब्लग सम्बन्धी। अब मेरो चाहिँ यो ब्लग्स क्रिएट भइसकेको छ र मैले चाहिँ यहाँ अब आफ्नो ब्लग्स पनि मैले चाहिँ अपलोड गर्न सक्छु। मैले चाहिँ रिल्सको रूपमा मैले चाहिँ ब्लग्स मैले चाहिँ अपलोड गर्छु एउटा। जुन चाहिँ मैले चाहिँ 1 मिनेटकै म बनाएको है। यसमा चाहिँ रिल्समा तपाईको चाहिँ धेरै मिनेटको हुँदैन है। 1 मिनेटको
नजिकको हुन्छ यो भिडियोहरू 1 मिनेट नत्र 90 सेकेन्डको चाहिँ भिडियो मात्रै अपलोड हुन्छ रिल्समा। मेरो चाहिँ 1 मिनेटको छ। मैले चाहिँ यहाँ रिल्स पनि यहाँ चाहिँ अपलोड गर्दैछु 1 मिनेटको रिल्स र मेरो चाहिँ रिल्स हेरेको छ र मैले चाहिँ यहाँ चाहिँ रिल्स अपलोड गरिसकेको छु। यहाँ चाहिँ नेक्स्ट गरिसकेको छु र यहाँ चाहिँ मैले लेखिदिन्छु शिवरात्रि हो आज। शिवरात्रि मिनी ब्लग्स है, शिवरात्रि मिनी ब्लग्स यति लेखेपछि यहाँ चाहिँ तपाईँले चाहिँ नेक्स्ट गरिदिनु होला र यो चाहिँ तपाईँको चाहिँ यो चाहिँ अपलोड हुँदैछ। तपाईँको चाहिँ यो चाहिँ अपलोड भइहाल्छ गाइज। यसरी नै हामीले चाहिँ एउटा राम्रो फेसबुक पेज हामीले चाहिँ बनाउन सकिन्छ आफ्नै मोबाइलबाट। कुनै पनि हामीले चाहिँ साइबरमा जानु पर्दैन, कुनै पनि स्टुडियोमा जानु पर्दैन, कुनै पनि हामीले चाहिँ जो मोबाइलको अब रिलेटेड मान्छे रहेछ त्यहीँनिर जानु पर्दैन। जस्ट तपाईँहरू चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मैले तपाईँहरूको लागि डेली बाई डेली मैले चाहिँ भिडियो केही नयाँ नयाँ टपिकहरूमा अपलोड गरिरहेको हुन्छु र तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्यो तपाईँले चाहिँ आफ्नो राय प्रतिक्रिया दिनु बक्समा। राम्रो लाग्यो भने लाइक गरिदिनु होला अनि साथीहरूमा सेयर गरिदिनु होला। हस्त धन्यवाद।